आज तपाईहरूकै साथले गर्दा यत्रो हामी 10औं एक्टमा आइसकेका छौँ। आजको एक्टको नाम हो कोअपरेटिभ एक्ट 2074। यो भर्खरै चेन्ज भएको एक्ट हो, त्यो त हामी सबैलाई थाहा नै छ। योभन्दा अगाडि चाहिँ कोअपरेटिभ एक्ट 2048 थियो, जुन जम्मा सेक्सन 48 सम्म मात्रै थियो र अब यो चाहिँ धेरै लामो, धेरै डिटेलमा दिएको छ। दायाँ बायाँ नगरी यहाँ सुरु गरौँ न त। कोअपरेटिभ एक्ट 2074 के हो त यसको प्रिएम्बल्स भन्दाखेरि, यसको प्रिएम्बल्स आर टु एकुमुलेट द क्यापिटल, टेक्नोलोजी, स्किल जुन छरिएर बसेको हुन्छ फार्मर बिच, लेबर, क्राफ्टम्यान, लो इन्कम भएको मान्छे, ब्याकवार्ड मान्छेहरू, जेनरल पब्लिक, कन्ज्युमर, यिनीहरूसँग छरिएर बसेको हुन्छ। त्यसलाई हामीले अकर्डिङ टु कोअपरेटिभ नर्म्स, भ्यालु, प्रिन्सिपलले एकुमुलेट गर्छौँ। त्यसपछि के गर्दा रहेछौँ त हामीले, टु प्रमोट द इकोनोमिक, सोसियो कल्चरल डेभलपमेन्ट अफ मेम्बर। कोअपरेटिभ भन्नेकै मेम्बर फोकस, कम्युनिटी फोकसको हुन्छ। त्यसैले अब यहाँ फेरि हेरौँ, अब टु प्रमोट कोअपरेटिभ इन्स्टिट्युसन एज कम्युनिटी बेस्ड, मेम्बर फोकस्ड, इन्डिपेन्डेन्स एन्ड गुड गभर्नेन्स। टु अचिभ, कसरी सेल्फ डिपेन्डेन्ट र सस्टेनेबल डेभलपमेन्ट अचिभ गर्न सकिन्छ त हामीले हाम्रो देशको इकोनोमीमा भन्दाखेरि, एग्रिकल्चरमा फोकस गर्ने, इन्डस्ट्रीमा हामी जाने, गुड एन्ड सर्भिस भनेको ट्रेडिङमा पनि हामी जान्छौँ र एक्जिस्टिङ ल एन्ड कोअपरेटिभलाई एमेन्ड गरेर यो नयाँ एक्ट आएको, यो त थाहै भइहाल्यो हामीलाई। अब फ्यामिली भनेको को हुन् त हेरौँ। हस्बेन्ड, वाइफ, सन, डटर, डटर इन ल, एडप्टेड सन, एडप्टेड डटर, फादर, मदर, स्टेप मदर पनि पर्नुहुन्छ, ब्रदर, उसको वाइफ र सिस्टर, जसलाई फ्यामिलीले हेर्नुपर्छ, तर यिनीहरू छुटिएर बसेका छन् भने चाहिँ पर्दैन है। अब प्राइमरी क्यापिटलको त भन्नै पर्दैन, सेयर क्यापिटल प्लस जेनरल रिजर्भ फन्ड, यति हो। सेभिङ भनेको मेम्बरहरूबाट रिसिभ भएको एमाउन्ट हो। अब यहाँ हेरौँ, मेन ट्रान्जेक्सन, प्राइमरी ट्रान्जेक्सन भनेको के हो त, यहाँ प्रिभियस इयरको डिपोजिटको एटलिस्ट 30% वा त्योभन्दा बढी हो। 30% वा त्योभन्दा बढी केही पर्चेस गरिन्छ, केही सेल्स गरिन्छ, केहीमा ट्रान्जेक्ट गरिन्छ भने हो, यस्तो चाहिँ प्राइमरी ट्रान्जेक्सन हुने भयो। अब हामी यहाँ हेरौँ त कोअपरेटिभ नर्म्स र कोअपरेटिभ प्रिन्सिपल भन्छ। कोअपरेटिभ नर्म्स भनेको सेल्फ हेल्प, सेल्फ रेस्पोन्सिबिलिटी, डेमोक्रेसी, इक्विटी, अनेस्टी, ट्रान्सपरेन्सी, सोसियल एकाउन्टेबिलिटी एन्ड अदर इन्टरनेसनली एक्सेप्टेड कोअपरेटिभ नर्म्स। र प्रिन्सिपलको पनि लगभग उस्तै छ। कोअपरेटिभ प्रिन्सिपल भनेको सेल्फ विल, ओपन मेम्बरसिप, डेमोक्रेटिक डिसिजन बाई मेम्बर, फाइनेन्सियल पार्टिसिपेसन बाई मेम्बर, अटोनोमी, इन्डिपेन्डेन्स, एजुकेसन, ट्रेनिङ, इन्फर्मेसन, कोअपरेसन अमङ कोअपरेटिभ्स, कन्सर्न्स फर ट्रेनिङ, कन्सर्न फर कम्युनिटी एन्ड अदर इन्टरनेसनली एक्सेप्टेड कोअपरेटिभ प्रिन्सिपल। अब युनियन चाहिँ याद गर्न सजिलो छ, डिस्ट्रिक्ट कोअपरेटिभ युनियन, डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन, प्रोभिन्स कोअपरेटिभ युनियन, प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन, सेन्ट्रल स्पेसिफिक कोअपरेटिभ युनियन र स्पेसियलाइज कोअपरेटिभ युनियन। र यसको डेफिनेसनमा नेसनल कोअपरेटिभ फेडरेसन पनि पर्दो रहेछ। अब हामी हेरौँ न त कसरी एउटा कोअपरेटिभ फर्म हुन्छ, कतिजना मेम्बर चाहिन्छ, फर्म हुँदाखेरि के डकुमेन्टहरू चाहिन्छ, के हुन्छ, कति चाहिन्छ, त्यो हामी यहाँ हेर्ने नै छौँ। दिस इज डेल्ट बाई सेक्सन 3, हामीले देखि नै हाल्यौँ। फर्मेसन अफ कोअपरेटिभ इन्स्टिट्युसन, स्पेसिफिक अर मल्टिपर्पज हो भने एटलिस्ट 30 नेपाली सिटिजन चाहिने भयो। र अब इन्स्टिट्युसन ट्रान्जेक्सन, त्यो सेभिङ र क्रेडिट हुन्छ नि हो, त्यो चाहिँ मेट्रोपोलिटन, सब मेट्रोपोलिटन छन् भने एटलिस्ट 100 चाहिन्छ। एउटा कुरा छुट्यो, यहाँ लेबर अर स्किल बेस्ड छ भने, लेबर अर युथको स्किलको बेसिसमा छ भने एटलिस्ट 15 जना भए हुन्छ। र एट द टाइम अफ रजिस्ट्रेसन 1 फ्यामिली 1 मेम्बर हुनुपर्छ, तर रजिस्ट्रेसन भइसकेपछि चाहिँ जतिजना पनि हुन पाइन्छ। अब हेरौँ यो के रहेछ त। फर्मेसन अफ इन्स्टिट्युसन, त्यस्तो इन्स्टिट्युसन जसको स्कुल अर युनिभर्सिटी अर त्यस्तो इन्स्टिट्युसन विच इज अपरेटेड बाई डोनेसन अर अन्डर द कन्ट्रोल अफ गभर्मेन्ट छ भने
100 जना वा त्योभन्दा बढी चाहिन्छ, जबकि नर्मलमा पनि 100 वा त्योभन्दा बढी चाहिन्छ। तर इम्प्लोइ नै 100 जना छैनन् भने के गर्ने त अब भनेको अब एटलिस्ट 30 जनाले पनि खोल्न पाइँदो रहेछ। अब सेक्सन 4 देखि 10 सम्म चाहिँ यस्तै डिस्ट्रिक्ट स्पेसिफिक डिस्ट्रिक्टको यस्तो भनेर जान्छ। अब सबै उस्तै हो, तर हामीले पहिलोलाई चाहिँ राम्ररी पढौँ। अब डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन कसरी फर्म हुन्छ त, यो किन फर्म हुन्छ त भन्दाखेरि फर डेभलपमेन्ट प्रमोसन एन्ड मार्केटाइजेसन अफ कोअपरेटिभ बिजनेस। यहाँ छ एटलिस्ट 11 कोअपरेटिभ मिलेर यस्तो युनियन खोल्न पाउँछन्। तर अब यो एनेक्सर 1 इन्डस्ट्रियल इन्टरप्राइजेसले तोकेको छ नि, एनेक्सर 1 ठाउँहरू एकदम अविकसित, त्यस्तो ठाउँको चाहिँ एटलिस्ट 6वटा कोअपरेटिभ मिलेर यो युनियन खोल्न पाइन्छ। अब डिस्ट्रिक्ट युनियनमा के रहेछ त कुरो, यसको पनि त्यही हो, डेभलपमेन्ट प्रमोसन एन्ड मार्केटाइजेसन अफ कोअपरेटिभ। एटलिस्ट यहाँ चाहिँ 15 जना, यहाँ चाहिँ 11, यहाँ चाहिँ 15वटा इन्स्टिट्युसन मिलेर यो खोल्न पाइयो। तर रुरलमा छ भने 7 जना। अब हेरौँ यो युनियन बनाउँदाखेरि यो युनियनको 50% एटलिस्ट 50% चाहिँ यहाँ इन्क्लुड हुनै पर्ने हुन्छ। अब चाहिँ प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन आयो, यसको पनि डेभलपमेन्ट प्रमोसन मार्केटाइजेसन नै हो। यहाँ चाहिँ एटलिस्ट 25 स्पेसिफिक इन्स्टिट्युसन चाहिन्छ और 5 डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन अफ एटलिस्ट 5 डिस्ट्रिक्टले खोल्न पाइन्छ। तर यस्तो युनियनमा माथि भएका युनियनहरूको 50% चाहिँ इन्क्लुड हुनै पर्ने हुन्छ। 50% अफ द स्टेट्स डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन चाहिँ यहाँ हुनै पर्यो। अब प्रोभिन्स कोअपरेटिभ युनियन माथि स्पेसिफिक, यहाँ नो स्पेसिफिक है त। एटलिस्ट 31 स्पेसिफिक इन्स्टिट्युसनले खोल्न पाइन्छ अब 5 डिस्ट्रिक्ट। अब यहाँ चाहिँ स्पेसिफिक डिस्ट्रिक्ट युनियन, प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन और स्पेसिफिक डिस्ट्रिक्ट कोअपरेटिभ युनियन यिनीहरू इन्क्लुड हुन पर्दछ र 50% अफ डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन डिसियु र प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन इन्क्लुड हुनै पर्ने हुन्छ। अब सेन्ट्रल स्पेसिफिक कोअपरेटिभ युनियन हेरौँ, यो त माथिकै भइ नै हाल्यो। अब यहाँ हेरौँ एटलिस्ट 51 स्पेसिफिक इन्स्टिट्युसन अफ एटलिस्ट 7 डिस्ट्रिक्टले खोल्न पाउँछ। इन्स्टिट्युसन मात्र होइन, स्पेसिफिक डिस्ट्रिक्ट युनियन, प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन। तर 50% अफ यो र स्पेसिफिक डिस्ट्रिक्ट र प्रोभिन्स त इन्क्लुड हुनै पर्ने हुन्छ। फर्मेसन अफ स्पेसियलाइज कोअपरेटिभ युनियन, यो चाहिँ अलि राम्रो छ। एटलिस्ट 25 मल्टिपर्पज और स्पेसिफिक इन्स्टिट्युसन फर पर्फर्मिङ के त भन्दा एकदम हाई इन्भेस्टमेन्ट चाहिन्छ, जस्तै हाइड्रो पावर, केमिकल फर्टिलाइजर, रेसिडेन्सियल प्रोजेक्ट, ट्रान्सपोर्टेसन, हेभी एग्रिकल्चर रिक्वायरमेन्ट, फ्रुट प्रोसेसिङ, हर्बल सेड प्रोसेसिङ, सुगर इन्डस्ट्री, स्टोरेज, हस्पिटल, स्कुल, टेक्निकल ल्याब, ल्याबोरेटरी फर द फुलफिलमेन्ट अफ गुड एन्ड सर्भिस अफ कमन रिक्वायरमेन्ट, यस्तो काम गर्ने छ भने चाहिँ अब एटलिस्ट 25 मल्टिपर्पज र स्पेसिफिक इन्स्टिट्युसनले खोल्न पाइन्छ। यो चाहिँ इन्टायरली बिजनेस पर्पजकै लागि खोलिएको मानिन्छ। अब हेरौँ फर्मेसन अफ नेसनल कोअपरेटिभ फेडरेसन के हो त यो भन्दाखेरि यसले चाहिँ गुड गभर्नेन्स इन कोअपरेटिभ प्रमोट गर्नको लागि यो बनाइन्छ। अन द बेस अफ कोअपरेटिभ भ्यालुज, कोअपरेटिभ नर्म्स, प्र्याक्टिस, प्रिन्सिपल यिनीहरू अनुसार हुने भयो। र यसका कसले खोल्न पाउने हुन् त, को मिलेर कलेक्टिभली खोल्छन् त भन्दा 50% अब अहिलेसम्म जे पढेका छौँ नि माथि युनियनहरू, त्यसको सबै 50% यहाँ हुनुपर्दछ अदर देन दिस स्पेसियलाइज्ड। 50% अफ डिस्ट्रिक्ट स्पेसिफिक, 50% अफ डिस्ट्रिक्ट युनियन, एटलिस्ट 50% अफ प्रोभिन्स स्पेसिफिक, एटलिस्ट 50% अफ प्रोभिन्स युनियन र एटलिस्ट 50% अफ सेन्ट्रल स्पेसिफिक कोअपरेटिभ युनियन मिलेर खोल्न पाइयो। यो एक्ट आउनुभन्दा अगाडि नेसनल कोअपरेटिभ युनियन थियो, त्यो चाहिँ अब डिम कन्भर्टेड इन्टु नेसनल कोअपरेटिभ फेडरेसन भनेर हामी मान्छौँ भनेर भन्छ। अब युनियन कसरी फर्म गर्न हुँदैन त, यो चाहिँ अहिलेसम्म पढिएको कुराहरू 4, 5, 6, 7, 8 र 10 को कुरा छ। एउटा जिल्लामा हो एउटै नेचरको एकभन्दा बढी डिस्ट्रिक्ट स्पेसिफिक कोअपरेटिभ युनियन र वा डिस्ट्रिक्ट कोअपरेटिभ युनियन हुनु हुँदैन। त्यसै गरी एउटा प्रोभिन्समा एउटा नेचरको एउटा मात्रै प्रोभिन्स स्पेसिफिक कोअपरेटिभ युनियन र प्रोभिन्स कोअपरेटिभ युनियन हुनुपर्दछ। अब सेन्ट्रल स्पेसिफिक कोअपरेटिभ युनियन भनेको चाहिँ हाम्रो देशभरिको
हो सेम नेचरको छ भने देशभरिमा एउटा मात्रै हुने भयो र नेसनल फेडरेसन कोअपरेसन भनेको त नेपालभरि एउटा मात्रै हुनुपर्छ, मोर देन वान फर्म गर्ने पाइँदैन यसको त। अब हेरौँ न त कोअपरेटिभ ब्याङ्कको के कुरा रहेछ भनेर। इन्स्टिट्युसन अर युनियन मे म्युचुअली फर्म कोअपरेटिभ ब्याङ्क विथ द प्रायर एप्रुभल अफ एनआरबी। अहिले पछि पनि आउँछ यो कोअपरेटिभ ब्याङ्कको हरेक जहाँ जे भए पनि एनआरबीको त चाहिन्छ। एक्सेप्टिङ सेभिङ के काम गर्छ, तीनटा काम गर्छ, सेभिङ लिन्छ, क्रेडिट दिन्छ र अदर ब्याङ्किङ सर्भिस पनि दिन्छ। पहिला नेसनल कोअपरेटिभ ब्याङ्क थियो, अब त्यो चाहिँ यही एक्ट अनुसार कोअपरेटिभ ब्याङ्क फर्म भएको मानिन्छ। कोअपरेटिभ रजिस्टर नगरेर चलाउन मिल्छ त मिल्दैन, चलाउन पाइँदैन कानुन अनुसार। अब 14 मा हेरौँ, एप्लिकेसन दिनुपर्छ कसलाई त भन्दा रिस्पेक्टिभ अथोरिटीलाई। रेस्पेक्टिभ अथोरिटी भनेको के हो त यहाँ छ। डिस्ट्रिक्ट लेभलको र नर्मल इन्स्टिट्युसन हो भने अफिसर अथोराइज बाई रजिस्ट्रार र प्रोभिन्स सेन्ट्रल स्पेसिफिक नेसनल लेभल कोअपरेटिभ ब्याङ्क यिनीहरू हो भने चाहिँ रजिस्ट्रारलाई दिनु पर्दछ। त्यही भएर मैले यहाँ त्यो रजिस्ट्रार नै भनेर लेखिदिएँ। डकुमेन्ट चाहिँ के दिनु पर्दछ त एप्लिकेसन सहित बाइ ल अफ प्रपोज कोअपरेटिभ इन्स्टिट्युसन, फिजिबिलिटी स्टडी रिपोर्ट अफ प्रपोज कोअपरेटिभ इन्स्टिट्युसन यो चलाउन सकिन्छ भनेर एउटा रिपोर्ट, डिटेल अफ नम्बर अफ सियर एन्ड सियर एमाउन्ट एक्सेप्टेड बाई मेम्बर्स। While submitting the application for registration of cooperative bank, कोअपरेटिभ ब्याङ्कको चाहिँ बुझाउँदाखेरि प्रायर एप्रुभल अफ एनआरबी पनि सबमिट गर्नु पर्दछ, अनिखेर मात्रै यस्तो कोअपरेटिभ ब्याङ्कको रजिस्ट्रेसन हुन्छ। अब रजिस्ट्रेसन अफ कोअपरेटिभ इन्स्टिट्युसन के रहेछ त कुरो। एप्लिकेसन आयो, अब इन्क्वायरी गर्छ, इन्क्वायरी गरेर एप्लिकेसन आएको 30 दिनभित्र रजिस्टर गर्छ हो। यदि तलका कन्डिसनहरू सेटिस्फाई छन् भने बाइ ल इज एक्ट पर एज पर दिस एक्ट अर रुल देयर इज बेसिस फर अपरेसन अफ प्रपोज इन्स्टिट्युसन एज पर कोअपरेटिभ नर्म्स भ्यालु प्रिन्सिपल अनुसार यो चलाउन सकिन्छ भनेर। देयर इज बेसिस अफ अपरेसन एन्ड कन्ट्रोल अफ कम्युनिटी बेस्ड मेम्बर। यस, यो त कम्युनिटी बेस्ड मेम्बर अनुसार नै अपरेसन र कन्ट्रोल गर्न सकिन्छ भने हो। अनि अर्को अरू कुराहरू छँदैछन्। बाइ ल एमेन्ड नगरी रजिस्टर गर्न नसकिने कन्डिसन छ भने क्लियरली त्यो लेखेर रजिस्ट्रार वा अफिसरले यता नोटिस दिन्छ विथिन 15 डेज अफ रिसिभिङ सच नोटिस। यो एक्ट आउँदा अपरेसनमा रहेका कोअपरेटिभहरू चाहिँ यही एक्ट अनुसार रजिस्टर भएको मानिन्छ। रजिस्ट्रारले रजिस्ट्रेसन सर्टिफिकेट दिँदा केही न केही टर्म एन्ड कन्डिसनहरू पनि तोकिदिन सक्छ, त्यो त हामीलाई थाहा छँदैछ। अब रिफ्युजल अफ कोअपरेटिभ, यहाँ माथि 1, 2, 3 यो कन्डिसन फुलफिल गर्दैन भने र अर्को बाइले चेन्ज गर भनेको म गर्दिन भनेर भन्छ भने अब हेरौँ न त यहाँ के लेखिएको छ। सेक्सन 15 को 1 अनुसार कन्डिसन सेटिस्फाई नभए रिफ्युज टु एमेन्ड बाइ ल आर नट एमेन्ड विथिन द 30 डेज अफ रिसिप्ट अफ नोटिस, प्रोभाइड रिटर्न नोटिस एबाउट द रिफ्युजल क्ल्यारिफाइङ द रिजन विथिन त्यो नआएको 3 दिनभित्र उसले भन्छन् एप्लिकेन्टलाई हे तिम्रो एप्लिकेसन रिफ्युज भयो भनेर दिन पर्ने भयो। कोअपरेटिभ इन्स्टिट्युसन टु बी कर्पोरेट बडी, अब यसको त भनिरहनै पर्दैन। पर्पेचुअल ससेसन एन्ड इन्डिपेन्डेन्ट इन्टिटी, सेपरेट सिल हुन्छ, रिसिभ, युटिलाइज, सेल, प्रपर्टी इन योर नेम, स्यु आर बी स्युड, अनि इन्टर इन्टु कन्ट्र्याक्ट लाइक अ पर्सन। अब कोअपरेटिभको चाहिँ ज्युरिडिक्सन एकदम चाहिन्छ, किनभने हामी पनि सबै कार्यक्षेत्रमै रहेर काम गर्न पर्ने हुन्छ। हेरौँ ज्युरिडिक्सन के कस्तो रहेछ। एट द टाइम अफ रजिस्ट्रेसन सेभिङ र क्रेडिट कोअपरेटिभ छ जुन मेट्रोपोलिटन र सब मेट्रोपोलिटनमा छ भने एउटा वडासम्म मात्रै हुन्छ। सेभिङ र क्रेडिट सहकारी संस्था जुन म्युनिसिपालिटी वा गाविसमा छ भने एउटा लोकल लेभलसम्म हुन्छ अन द फलोइङ बेसिस। अन म्युचुअल कमन बोन्ड फर एप्लिकेन्ट अफ सच रिलायन्स अमङ मेम्बर। अर्को नम्बर अफ मेम्बर रिक्वायर्ड टु अपरेट सर्भिस इन बिजनेस लेभल। अब मिनिमम यति त बिजनेस चलाउन चाहिन्छ भन्छ भने त्यो कहाँसम्म पुग्छ त्यहाँसम्म हुने भयो। प्लेस एज टु मेन्टेन पार्टिसिपेटिभ डेमोक्रेटिक इन्स्टिट्युसन अपरेटेड बाई मेम्बर। यहाँ मेम्बरलाई फोकस गर्यो, यहाँ चाहिँ अब कमन बोन्ड भन्छ, यहाँ चाहिँ ठाउँलाई फोकस गर्यो। अब एक्सटेन्सन के हामी सधैँ एउटै वार्डमा मात्र रहने हो त?
कि हामी एउटै लेभलमा मात्र रहने हो त भन्छ, होइन। त्यो अपरेसन भएको 2 वर्षपछि एक्सटेन्ड गर्न मिल्दछ। के भयो भने त फलोइङ बेसिस भयो भने मात्रै एक्सटेन्ड गर्नु पाइन्छ। Need to extend the jurisdiction to increase membership for development of institutional business activity। हाम्रो बिजनेस एक्टिभिटी बढाउनको लागि हामीलाई मेम्बर अझै चाहिन्छ। अब माथि मेम्बर र ठाउँ थियो, यहाँ पनि मेम्बर र ठाउँकै कुरा गर्यो। एप्लिकेसन अफ क्रिएटिभ सोल्युसन टु मेन्टेन डाइरेक्ट कन्ट्रोल अफ इन्स्टिट्युसनल वर्क अपरेसन। अब क्रिएटिभ सोल्युसन हुन्छ, डाइरेक्ट कन्ट्रोल हुन्छ भनेर हाम्रो अपरेसन, र त्यो बेन्चमार्क नै एप्रोप्रिएट छैन भने जुरिडिक्सन चेन्ज गर्न पाइन्छ। तर जुरिडिक्सन क्यान बी एक्सटेन्डेड अन द बेसिस अफ नेचर अफ रेसिडेन्स अफ मेम्बर। मेम्बर कहाँ बस्छन्, एप्रोप्रिएट प्लेस, लोकल कन्डिसन हेरेर र प्रिस्क्राइब बिजनेस निड हेरेर त्यो जुरिडिक्सन तोक्न दिन पाइन्छ। अब यो रमाइलो कुरा छ। यो सेक्सनमा जे भने पनि इन्स्टिट्युसन रिक्वायरिङ जसलाई ब्रोड जुरिडिक्सन चाहिन्छ, जस्तै ट्रान्जेक्सन इन हायर पावर, एजुकेसन, ल्याङ्ग्वेज, आर्टिस्टिक, कल्चर, हेल्थ सर्भिस, कम्युनिकेसन, स्पेसियल एग्रिकल्चरल, फरेस्ट्री प्रोडक्सन, स्टोरेज और प्रोसेसिङ और बाई अ रिजन अफ मेम्बर पार्टिसिपेसन एक्सटेन्सन स्याल बी मेन्टेन एज। अब यो चाहिँ 1 लेभलसम्म, 1 डिस्ट्रिक्टसम्म, 1 स्टेटसम्म पनि गर्न पाइन्छ एट द टाइम अफ रजिस्ट्रेसन इट्सेल्फ। माथि चाहिँ भनेको छ रजिस्ट्रेसनको बेलामा एउटा भनेर, तर यहाँ चाहिँ एउटामा मात्रै होइन, अरूमा पनि पाइने भयो। अब यता जाउँ। जुरिडिक्सन अफ इन्स्टिट्युसन इन अपरेसन एट द टाइम अफ कमेन्समेन्ट अफ दिस एक्ट। यो चाहिँ यो एक्टले नै डिटरमाइन गर्छ, जुन यो एक्ट आउँदा अपरेसनमा थिए। तर त्यस्ता इन्स्टिट्युसनहरूले एउटा वर्क अपरेसन रिपोर्ट सबमिट गर्नुपर्दछ बाई डिस्क्लोजिङ द फलोइङ डिटेल फर द पिरियड अप टु द कमेन्समेन्ट अफ रजिस्ट्रेसन अर अफिसर विथिन 1 इयर फ्रम द डेट अफ कमेन्समेन्ट अफ दिस एक्ट। यो एक्ट आएको 1 वर्षभित्र त्यो कमेन्समेन्टसम्म के कस्तो थियो त हाम्रो वर्क अपरेसन भनेर एउटा रिपोर्ट बुझाउनु पर्दछ तलको कुराहरूमा। कन्डिसन अफ मेम्बर एक्सटेन्सन। मेम्बर एक्सटेन्सनको कन्डिसन के छ त, त्यो अहिलेको जुरिडिक्सनमा एउटा स्टेटमा, एउटा डिस्ट्रिक्टमा, एउटा लोकल लेभलमा, एउटा वार्डमा। र वर्क अपरेसन के कस्तो छ त एक्जिस्टिङ जुरिडिक्सनमा, त्यो एक्जिस्टिङ स्टेटमा, एक्जिस्टिङ डिस्ट्रिक्टमा, लोकल लेभलमा, वार्डमा हो। अब यसो त्यो रिपोर्ट चेक गर्यो, यहाँबाट वर्क अपरेसन रिपोर्ट चेक गर्यो, त्यो हेर्दाखेरि त यिनीहरूको जुरिडिक्सन रिडिटरमाइन गर्नुपर्ने अवस्था रहेछ। अब के गर्छ त, पावर अफ रजिस्ट्रार टु डिटरमाइन द जुरिडिक्सन अफ द गभर्नमेन्ट इन्स्टिट्युसन बेस्ड अन द रिपोर्ट अबभ हो। अब यहाँ 4वटा काम गर्दछ, लेट्स सी देम। डिक्रिजिङ द जुरिडिक्सन इफ मेम्बर एक्सटेन्सन हेज नट बिन मेड। मेम्बर एक्सटेन्सन त्यो डिस्ट्रिक्टमा, त्यो प्रोभिन्समा, त्यो लोकल लेभलमा, त्यो वार्डमा भएकै छैन, वा एकदम थोरै, प्रिस्क्राइब भन्दा थोरै भएको छ। अब एउटा जिल्लामा 5 जना मात्र भएका छन् भने त्यो हटाइदिने। अब यहाँ बिजनेसको कामहरू छ, यहाँ मेम्बरको कुरा गरौँ, यहाँ बिजनेसको कुराहरू छ। यहाँ बिजनेस त्यो ठाउँमा दिएको पनि छैन, वा एउटा जिल्लामा एकदम थोरै दिएको छ, लेसर, जम्मा 500को मात्र बिक्री भएको रहेछ एउटा जिल्लाभरि, अनि यो हटाउ भनिदिन्छ। रिमुभ एसएस स्टेट, लोकल लेभल, डिस्ट्रिक्ट वा टु मेन्टेन द एडुकेट जुरिडिक्सन। अब एडुकेट जुरिडिक्सन गराउनलाई के हटाउनु पर्छ, कहाँ के गर्नुपर्छ त्यो गर्छ। टु इन्क्रिज द बिजनेस इफिसियन्सी, त्यो हटाएर बिजनेस इफिसियन्सी हुन्छ, डेमोक्रेटिक पार्टिसिपेसन अझै राम्रो हुन्छ भने त्यही अनुसारको उसले हटाइदिन्छ। लोकल लेभलहरू के हटाउनु पर्छ त्यो। रिमुभ एसएस स्टेट लेभल, डिस्ट्रिक्ट, वार्ड। टु मेन्टेन एप्रोप्रिएट जुरिडिक्सन टु फेसिलिटेट द एक्विजिसन अफ मेम्बरसिप डिस्ट्रिक्ट, स्टेट युनियन, डिस्ट्रिक्ट युनियन। अब हामीले डिस्ट्रिक्ट युनियन, स्टेट युनियनको मेम्बरसिप लिनलाई फर द प्रमोसन सर्भिस अर आवर बिजनेस, त्यो पाउनको लागि हटाउनु पर्ने आवश्यक परे पनि अब हटाउन परिहाल्यो। कोअपरेटिभ इन्स्टिट्युसन स्याल रिडिटरमाइन जुरिडिक्सन विथिन अ इयर। उताबाट डाइरेक्सन आएको 1 वर्षभित्र हामीले रिडिटरमाइन गर्नुपर्छ, र समयमा रिडिटरमाइन गरेन भने अब अफिसरले वा रजिस्ट्रारले 3 महिनाभित्र रिडिटरमाइन गरिदिन्छ। चित्त बुझेन भने केस फाइल गर्ने रजिस्ट्रारलाई वा मिनिस्ट्रीलाई त्यो आएको 35 दिनभित्र, र यसको डिसिजन 60 दिनभित्र भइ नै हाल्छ।
यो ज्युरिडिक्सन चेन्ज गर्दाखेरि चाहिँ बाइल चेन्ज गर्नु पर्दछ। बाइल चेन्ज गरेर यतापट्टि ज्युरिडिक्सन पनि चेन्ज हुन्छ। अब ज्युरिडिक्सन अफ युनियन र कोअपरेटिभ ब्याङ्क के रहेछ त? डिस्ट्रिक्ट लेभलको सबै डिस्ट्रिक्ट स्पेसिफिक होस् वा डिस्ट्रिक्ट युनियन होस् एउटा डिस्ट्रिक्टमा मात्र हुन्छ। त्यस गरी प्रोभिन्स स्पेसिफिक होस् प्रोभिन्स युनियन होस् एउटामा मात्र हुन्छ। सेन्ट्रल स्पेसिफिक र नेसनलको चाहिँ नेपालभरि हुन्छ। स्पेसियलाइज युनियनको चाहिँ बेस्ड अन द एरिया अफ एकुमुलेसन, उनीहरूले कहाँ के एकुमुलेसन गर्दा वा डिस्ट्रिब्युसन अफ गुड एन्ड सर्भिस जहाँ रिक्वायर हुन्छ त्यहीँ हुने भयो। अब कोअपरेटिभ ब्याङ्कको चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कले तोकिदिन्छ। अब क्लासिफिकेसन अन द बेसिस अफ सब्जेक्ट कति सजिलो छ यो इन्स्टिट्युसनलाई र युनियनलाई कसरी भाग लाउँछ त भन्दा हामीलाई चारवटा त थाहा छँदैछ। प्रोडक्सन, कन्जम्सन, फाइनेन्सियल, मल्टिपर्पज। एउटा थाहा नभएको लेबर हो है। प्रोडक्सन पनि गर्छ, कन्ज्युम पनि गर्छ। फाइनेन्सियल भनेको सेभिङ क्रेडिट, मल्टिपर्पज भनेको हामीलाई थाहा छँदैछ बहुउद्देश्य र लेबर इन्टेन्सिभ। अपरेसन अफ ट्रान्जेक्सन, बिजनेस, इन्डस्ट्री अर प्रोजेक्ट किन त भन्दा टु अचिभ द अब्जेक्टिभ अफ कोअपरेटिभ इन्स्टिट्युसन। कोअपरेटिभ ब्याङ्कले चाहिँ आफ्नो काम नेपाल राष्ट्रिय ब्याङ्कबाट एप्रुभल पाएपछि मात्रै सुरु गर्नु पर्दछ। इन्स्टिट्युसन अर युनियन स्याल नट ह्याभ टु रजिस्टर अ सेपरेट इन्स्टिट्युसन टु अपरेट ट्रान्जेक्सन, बिजनेस, इन्डस्ट्री अर प्रोजेक्ट। छुट्टै रजिस्टर गर्नुपर्ने आवश्यक छैन। तर कहीँबाट एप्रुभल लिन्छ, कहीँबाट लाइसेन्स लिन्छ भने त्यो आएको 15 दिनभित्र रजिस्ट्रारलाई बुझाउनु पर्ने हुन्छ। दुईटा वा दुईभन्दा बढी इन्स्टिट्युसन अर युनियन कम्बाइन्डली अर पार्टनरसिपमा कुनै ट्रान्जेक्सन, बिजनेस, इन्डस्ट्री र प्रोजेक्ट रन गर्छन् फर मार्केटिङ देयर प्रोडक्सन अर सर्भिस यो गर्न पाइन्छ। तर इन्स्टिट्युसन अर युनियन मे सेल प्रोडक्ट अन्डर कोअपरेटिभ ब्याङ्क। यो एक्ट प्रिभेलिङ एक्टमा जेसुकै भन्नुहोस् हामीलाई मतलब छैन। एउटा ब्रान्ड बनाउने त्यही ब्रान्डबाट बेच्नुपर्छ। लिमिटेड लायबिलिटी, मेम्बरको लायबिलिटी भनेको अप टु द फेस भ्यालु अफ सेयर पर्चेज र अन्तिम ओड कि लिमिटेड हुनुपर्दछ कि बिचतिर काहीँ न काहीँ कोअपरेटिभ हालेकै हुनुपर्दछ। ओके, हामीले आज यति सकायौँ। अब हामी अरू लेसनहरू सुरु गर्ने नै छौँ। धन्यवाद। At last I want to say that yesterday is a history, tomorrow is a mystery, today is a gift. That's why it is called present. र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।